दर्शक वृन्द नमस्कार, रातोपाटी विशेषमा यहाँहरू सम्पूर्णमा स्वागत छ। म कार्यक्रम प्रस्तुता मनोज नेउपानी। दर्शक वृन्द, आजको कार्यक्रममा हामी पछिल्लो समय चर्चामा रहेको चितवन जिल्लाभित्रको राजनीतिक ब्याटललाई नजिकबाट खेलाउनेछौँ। आगामी निर्वाचनमा आफ्ना पक्षमा जित हुने दावी गर्दै आएका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादीका अध्यक्ष प्रचण्ड अर्थात् पुष्पकमल दाहाल प्रचण्ड चितवनमा को बलियो छ त, यो प्रसङ्गमा रहेर हामी चर्चा गर्नेछौँ। दर्शकवृन्द, अहिले चितवन जिल्ला राजनीतिक चर्चाको केन्द्रबिन्दुमा छ। वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। चर्चामा रहनुका कारण हुन् चितवनमा यति बेला नेकपा एमालेको 10 महाधिवेशन हुन गइरहेको छ भने माओवादी अध्यक्ष प्रचण्डको निर्वाचन क्षेत्र पनि चितवन नै हो। त्यसकारणले पनि प्रचण्डलाई हराउन केपी ओलीले कसरत गरिरहेकै छन्। यसका लागि प्रचण्ड विरुद्ध चितवनमा बादललाई उतार्ने ओलीको तयारी छ र अर्को कारण आगामी चुनावमा प्रचण्डलाई सघाउने कि आफै चुनाव लड्ने भन्ने बारे काङ्ग्रेसका जिल्ला नेताहरूले पनि हिसाब किताब थालेका छन्। यसबीचमा प्रचण्डले चितवनबाटै चुनाव लड्ने घोषणा पनि गरिसकेका छन्। दर्शकवृन्द, मुख्यत यिनै तीनवटा कारणले गर्दा चितवन जिल्ला राजनीतिक दलहरूको शक्ति प्रदर्शनको कुरु क्षेत्र नै बन्न लागेको छ। खास गरी एमाले राष्ट्रिय महाधिवेशन चितवनमा गर्ने तयारी गरेपछि र प्रचण्ड विरुद्ध एमाले नेताहरूले फायर खोलेपछि यो जिल्ला राजनीतिक चर्चाको शिखरमा पुगेको हो। चितवनकै बासिन्दा समेत रहेका रामबहादुर थापा बादलले प्रचण्डलाई काउन्टर गर्नका लागि एमालेको महाधिवेशन बुटवलबाट चितवनमा सारिएको बताउने गरेका छन् अनि बादल महाधिवेशन आयोजक समितिको नेतृत्वमा पनि छन्। काङ्ग्रेस, एमाले र माओवादी तिनै दलको बलियो उपस्थिति रहेको चितवन यति बेला राजनीतिक दलको शक्ति देखाउने रणनीतिक जिल्लाका रूपमा स्थापित भइरहेको छ। आगामी जेठ 5 स्थानीय तहका जनप्रतिनिधिहरूको म्याद सकिने हुँदा सरकारले स्थानीय तहको निर्वाचनको घोषणा गर्नुपर्ने छ भने अबको झन्डै 1 प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन पनि गर्नुपर्ने हुन्छ। दर्शकवृन्द, अब चितवनमा एमाले अध्यक्ष ओली र माओवादी अध्यक्ष प्रचण्डको ब्याटल चलिरहँदा 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा उक्त स्थानमा राजनीतिक दलहरूको शक्ति सन्तुलनको अवस्था कस्तो थियो त, उक्त प्रसङ्ग केलाउन आवश्यक रहन्छ। चितवनमा 3 निर्वाचन क्षेत्र छन्। 2074 सालको प्रतिनिधि सभाको चुनावमा 2 क्षेत्रमा एमाले र 1 निर्वाचन क्षेत्रमा माओवादी केन्द्र विजयी भएका थिए। त्यसबेला नेपाली काङ्ग्रेस विरुद्ध एमाले र माओवादीले गठबन्धन बनाएर निर्वाचन लडेका थिए। चितवनको निर्वाचन क्षेत्र नम्बर 1 र 2 एमाले नेताहरू सुरेन्द्र पाण्डे र कृष्णभक्त पोखरेलले जितेका थिए भने क्षेत्र नम्बर 3 माओवादी अध्यक्ष प्रचण्डले जितेका थिए। त्यसअघि स्थानीय तहको चुनावमा चाहिँ भरतपुर महानगरपालिकामा नेपाली काङ्ग्रेस र माओवादीले एमाले विरुद्ध चुनावी तालमेल गरेका थिए। यसो गर्दा मेयरमा माओवादी र उपमेयरमा नेपाली काङ्ग्रेसले जितेका थिए। एमालेका देवी गेवाली मेयरबाटै पराजित भएका थिए। दर्शकवृन्द, अब 2074 चुनावमा चितवनमा प्रत्यक्षतर्फ कसले कति मत ल्याएको थियो भनेर चर्चा गर्नुअघि एमाले, काङ्ग्रेस, माओवादी लगायत 5 चितवनका 3 क्षेत्रमा पाएको समानुपातिक मत कति थियो त्यसबारे चर्चा गरौँ। अहिलेको सत्ता गठबन्धनमा काङ्ग्रेस, माओवादी, जनता समाजवादी जसपा, राष्ट्रिय जनमोर्चा र नेकपा एकीकृत समाजवादी समेत 5 संलग्न छन्। उनीहरूले आगामी चुनाव मिलेरै लड्ने बताइरहेका छन्। तर 2074 सालको अङ्कगणित हेर्दा चितवनमा माधव नेपाल नेतृत्वको एकीकृत समाजवादीको मत कति होला भनेर अनुमान लगाउन निकै गाह्रो छ।
चितवनमा हिजो माधव नेपाल पक्षमा रहेका सुरेन्द्र पाण्डे र कृष्णभक्त पोखरेल अहिले एमालेमै छन्। तथापि 2074 सालमा पहिलो दल बनेको एमाले विभाजनको असर चितवनमा केही न केही पर्न सक्ने अनुमान भने पक्कै लगाउन सकिन्छ। 2074 को प्रतिनिधि सभा चुनावमा समानुपातिकतर्फको मत हेर्दा एमाले पहिलो दल बनेको थियो। एमालेले चितवनका तीनवटा निर्वाचन क्षेत्रमा गरेर कुल 93,534 मत पाएको थियो। दोस्रो स्थानमा रहेको काङ्ग्रेसले कुल 81,104 मत पाएको थियो भने तेस्रो स्थानमा रहेको माओवादी केन्द्रले 42,851 मत पाएको थियो। यस्तै चौथो स्थानमा रहेको विवेकशील साझाले 9,707 मत पाएको थियो। चितवनमा एमाले भन्दा काङ्ग्रेस 12,430 मतले पछाडि परेको थियो। 2074 को चुनावमा बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति पार्टीले जिल्लाभरिबाट पाएको समानुपातिक भोट 1400 मात्र थियो। उपेन्द्र यादव नेतृत्वको दलको मत त्यति पनि थिएन। दुवै मिलेर बनेको जसपाको चितवन जिल्लामा 1,000 बाहेक खासै जनमत छैन। हाल सत्ता गठबन्धनमा रहेको राष्ट्रिय जनमोर्चाले चितवनभरिबाट 2074 को चुनावमा 500 मत मात्र पाएको थियो। बरु त्यसबेला सिपी मैनालीको नेकपा मालेले 1,000, राप्रपा राष्ट्रवादीले 1,800 र थारुवाट पार्टीले 2,000 समानुपातिक भोट पाएका थिए। समानुपातिकतर्फ राप्रपाले 2074 को चुनावमा जिल्लाभरिबाट 8,174 मत पाएको देखिन्छ। सबैभन्दा बढी प्रचण्डको क्षेत्रमा राप्रपाको समानुपातिक भोट 6,169 खसेको थियो। प्रचण्डसँग चुनाव लडेका राप्रपा नेता विक्रम पाण्डेले नेपाली काङ्ग्रेसको समेत साथ पाएर 38,935 भोट बटुलेका थिए। यहाँ राप्रपाको समानुपातिक भोट मध्ये राप्रपा प्रजातान्त्रिक र राप्रपाको संयुक्त हो। दर्शकवृन्द, अब चितवनमा प्रमुख दलहरूले प्रत्यक्षतर्फ पाएको मतको विश्लेषण गरौँ। चितवनमा 2074 को चुनावमा पार्टीले पाएको समानुपातिक भोट र व्यक्तिले पाएको भोटबीच ठूलो अन्तर देखिन्छ। किनभने काङ्ग्रेस र राप्रपाले आपसी तालमेल गरेका थिए भने एमाले र माओवादीले वाम गठबन्धन बनाएर चुनाव लडेका थिए। जिल्लाका तीनवटा निर्वाचन क्षेत्रमा प्रत्यक्षतर्फको मत परिणाम कस्तो थियो त त्यसको अध्ययन गरौँ। चितवनमा तीनवटा चुनावी क्षेत्र छन् जसलाई क्षेत्र नम्बरका आधारमा चर्चा गर्दा क्षेत्र नम्बर 1 जितेका थिए एमाले नेता सुरेन्द्र पाण्डेले। पाण्डे विजयी भएको चितवन क्षेत्र नम्बर 1 समानुपातिक भोटतर्फ एमाले पहिलो स्थानमा थियो। एमाले यो क्षेत्रमा कुल 39,903 मत पाएको थियो। एमाले र माओवादी केन्द्रको वाम गठबन्धनबाट चितवन क्षेत्र नम्बर 1 एमालेका सुरेन्द्र पाण्डे 51,080 मत ल्याएर विजय भएका थिए। पाण्डेका निकटतम प्रतिद्वन्दी काङ्ग्रेसका राजेन्द्र प्रसाद बुर्लाकोटी 35,360 मत ल्याएका थिए भने तेस्रो स्थानमा विवेकशील साझाका नीरज रेग्मीले 718 मत पाएका थिए। यस्तै चितवन क्षेत्र नम्बर 2 एमाले नेता कृष्णभक्त पोखरेल विजयी भएका थिए। पोखरेलले 44,670 मत ल्याएका थिए। उनका निकटतम प्रतिद्वन्दी काङ्ग्रेसका शेषनाथ अधिकारीले 27,314 मत पाएका थिए। यस्तै तेस्रो स्थानमा रहेका विवेकशील साझाका भूपेन्द्र राज बस्नेतले 1,245 मत पाएका थिए भने चितवन क्षेत्र नम्बर 3 वाम गठबन्धनका तर्फबाट माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 48,276 मत ल्याएका थिए। यस्तै काङ्ग्रेस र राप्रपा सहितको लोकतान्त्रिक गठबन्धनका तर्फबाट राप्रपाका विक्रम पाण्डेले 38,935 मत पाएका थिए। तेस्रो स्थानमा नेकपा मालेका डम्बर श्रेष्ठले 1,587 मत पाएका थिए। प्रचण्ड विजय भएको यस क्षेत्रको समानुपातिक मत हेर्दा काङ्ग्रेस पहिलो स्थानमा थियो भने एमाले दोस्रो स्थानमा थियो। माओवादीले समानुपातिकतर्फ 22,988 मत पाएर तेस्रो स्थान हासिल गरेको थियो। त्यस्तै चौथो स्थानमा रहेको विवेकशील साझाले प्रचण्डको क्षेत्रमा 2,846 समानुमा
समानुपातिक मत पाएको थियो। यहाँ एमाले भन्दा काङ्ग्रेस 1982 मतले अगाडि थियो भने माओवादी केन्द्र भन्दा एमाले 1167 मतले अगाडि थियो। काङ्ग्रेस र माओवादीको मतान्तर 3149 थियो। काठमाडौँमा जस्तै चितवनमा पनि एमाले काङ्ग्रेस र माओवादीपछि चौथो शक्तिका रूपमा रविन्द्र मिश्र नेतृत्वको विवेकशील साझा पार्टी अस्तित्वमा आएको थियो। प्रचण्डको निर्वाचन क्षेत्रमा भने सिपी मैनाली नेतृत्वको नेकपा माले तेस्रो र विवेकशील चौथो स्थानमा आएको थियो। यद्यपि जिल्लाको चौथो दल निकै कमजोर रहेकाले हारजितलाई प्रभावित पार्ने स्थिति देखिएको थिएन। आगामी चुनावमा प्रतिस्पर्धी बीच ग्याप कम भयो भने विवेकशील साझा राप्रपा र थारूवट जस्ता पार्टीले पनि अर्थ राख्न सक्ने देखिन्छ। दर्शकबिन अब कुरा रह्यो आगामी चुनावी तालमेलका जटिलता के हुन सक्छन् त। एमाले काङ्ग्रेस र माओवादी केन्द्रले विशेष नजर राखेको चितवनमा आगामी स्थानीय तह प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा कस्तो नतिजा आउँछ त्यो हेर्न लायक हुने अपेक्षा धेरैको छ। सबैको नजर परेको क्षेत्र नम्बर 3 आगामी चुनावमा पनि राप्रपाका विक्रम पाण्डेले प्रचण्डसँग प्रतिस्पर्धा गर्ने सम्भावना रहेको जिल्लाका नेताहरू बताउँछन्। त्यसका लागि पाण्डेले एमालेको साथ खोज्नुपर्ने हुन्छ तर एमाले यो क्षेत्रमा रामबहादुर थापा बादललाई उठाउने रणनीति बनाएको अवस्थामा पाण्डेले एमालेको साथ पाउन गाह्रो छ। यो जिल्लामा काङ्ग्रेस माओवादीको सत्तापक्षीय गठबन्धनसँग मुकाबिला गर्नका लागि एमाले राप्रपासहित गठबन्धन गर्ने सम्भावना छ। चितवनमा मात्र होइन देशैभरि राप्रपा र एमाले बीच तालमेल हुने चर्चा छ तर चितवनको हकमा भने एमाले राप्रपालाई कुन क्षेत्र छाड्ने भन्ने समस्या पर्ने देखिन्छ। किनभने क्षेत्र नम्बर 1 सुरेन्द्र पाण्डे र क्षेत्र नम्बर 2 कृष्णभक्त पोखरेलले दाबी छाड्ने सम्भावना छैन। बाँकी राप्रपाका अपेक्षाकृत धेरै मतदाता रहेको 3 क्षेत्रमा एमाले रामबहादुर थापा बादललाई प्रचण्ड विरुद्ध उतार्ने हो भने राप्रपालाई चाहिँ एमाले कुन क्षेत्र दिने यसमा जटिलता आउन सक्छ। चुनावी तालमेलको जटिलता एमाले र राप्रपाका बीचमा मात्रै होइन माओवादी र काङ्ग्रेसका बीचमा पनि पर्न सक्ने देखिन्छ। एमाले फुटेका अवस्थामा चितवनका 3 क्षेत्रमा एक्लै जित्न सकिने काङ्ग्रेस नेताहरूको बुझाइ छ। त्यो स्थितिमा क्षेत्र नम्बर 3 प्रचण्डलाई सघाउने केन्द्रबाट निर्णय भयो भने पनि तलबाट बागी उठ्ने खतरा सत्ता पक्षमा पनि छ। प्रचण्डको निर्वाचन क्षेत्रमा काङ्ग्रेसको बागी उठेको स्थितिमा एमाले प्रचण्डलाई हराउनका लागि विद्रोहीलाई साथ दिने खतरा पनि उत्तिकै देखिन्छ। किनभने केपी ओलीले आगामी चुनावमा प्रचण्ड र माधव नेपाललाई जसरी पनि हराउने नीति लिन सक्छ। तर नेपाली काङ्ग्रेसले चितवनका 2 क्षेत्र आफूले लिएर एउटा माओवादीलाई छाडिदियो र यसलाई जिल्ला तहबाट पनि सहजतापूर्वक लियो भने चितवनका 3 क्षेत्रहरू एमाले गुमाउनुपर्ने खतरा पनि उत्तिकै देखिन्छ। रातोपाटीका लागि शम्भु दङ्गालले तयार पार्नुभएको यो रातोपाटी विशेष रिपोर्ट आजलाई यति नै। पुनः यस्तै रिपोर्टका साथ आउने नै छौँ। टेक्निकल टिमसहित म कार्यक्रम प्रस्तुता मनोज नेउपाने बिदा माग्छु। नमस्कार।